जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु। दृष्टस्त्वया किमिति या सखीजनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावना वनिनिधिं करुणैकतानम्। अरचावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का अपूर्व अनुकम्पाद्वारा हामी अर्चिरादि मार्गको श्रवण गर्दैछौँ। यहाँबाट मोक्ष भएर जाने मार्ग अर्चिरादि मार्ग। पिल्ले लोकाचार्य स्वामीजीको एउटा अत्यन्तै विलक्षण ग्रन्थ, 18वटा रहस्यमय ग्रन्थहरू मध्येको एउटा अति नै विलक्षण ग्रन्थ, अति नै महत्त्वपूर्ण सर्वोत्कृष्ट ग्रन्थ यो अर्चिरादि मार्ग। अर्चिरादि मार्ग, अर्चिही आदि मार्ग, अर्चिरादि मार्ग। भगवानको मार्ग, वैकुण्ठको मार्ग, अत्यन्तै गोपनीय मार्ग। यो अर्चिरादि मार्गको वर्णन शास्त्रमा पाइन्छ, वेदमा, उपनिषदमा, विशेष गरेर यो छान्दोग्य उपनिषदमा अनि बृहदारण्य उपनिषदमा, कठोपनिषदमा यो मार्गको वर्णन पाइन्छ। अनि त्यस्तै पुराणहरूमा, अन्य ग्रन्थहरूमा गोपनीय रहेको यो मार्ग हो, यो बाटो हो। यसलाई खोजेर, आलोडन गरेर खोजेर लोकाचार्य स्वामीजीले हामी सबैलाई अत्यन्त सुलभ गराइबक्स्यो र हामी सबैलाई कृतकृत्य र धन्य धन्य गराइबक्स्यो। कृतयज्ञ भनेर आउँछ अहिले एउटा शब्द, कृतयज्ञ। यी कुराहरूलाई जानेर हामी वास्तवमै कृतयज्ञ भएका छौँ। कृतयज्ञ भनेको गर्नुपर्ने यज्ञ सबै गरिसकेको, अब गर्नुपर्ने कुनै बाँकी छैन। कुनै यज्ञ गर्न बाँकी छैन, कुनै पुण्य गर्न बाँकी छैन। अब सबै गरिसक्यो। भगवानको बनेर, ईश्वरको बनेर
भगवानलाई आफ्नो बनाएर भगवानसँगको सम्बन्धको ज्ञानलाई कबुल गरेर त्यो ज्ञानलाई हासिल गरेर म भगवानको नै हुँ अरू कसैको होइन भन्ने पूर्ण भित्रबाट कबुल गरेर हामीले वास्तवमा सबै गरिसक्यौँ। जो महापुरुषले यो सम्बन्धलाई कबुल गर्नुहुन्छ, आचार्यद्वारा भगवत शरणागतिलाई स्वीकार गर्नुहुन्छ, वास्तवमा उहाँ नै कृतकृत्य हुनुहुन्छ, कृतयज्ञ हुनुहुन्छ र धन्य धन्य हुनुहुन्छ। उहाँले अब गर्नुपर्ने कुनै पनि कार्य शेष रहेको छैन, सबै गरिसक्नुभयो। केवल अब यो मार्गमा प्रवेश गर्नु मात्रै छ, अर्चिरादि मार्गमा। यो शरीर छुटेपछि त्यो जुन शरीर छ त्यो नै अन्तिम शरीर हो, चरम शरीर हो। त्यो शरीर छुटिसकेपछि अर्चिरादि मार्गमा प्रवेश गराएर प्रभुले लिएर जानुहुन्छ र आफ्नो काखमा राख्नुहुन्छ। र यो विलक्षण एउटा मार्ग हामी श्रवण गर्दैछौँ प्रभुका मङ्गलमय सङ्कल्पद्वारा। यस्तो सङ्कल्प प्रभुको हामीमाथि, हामी सबैमाथि बनिरहोस् सदा सर्वदा। यही हामी सबै भगवानसँग प्रार्थना गरौँ। भगवानले हामीलाई आफ्नो दयाले र आफ्नो कृपा दृष्टिले सदा सर्वदा यो धरतीमा रहन्जेलसम्म सिञ्चित गरिरहनु हुनेछ। र एकस्मिन् दिवसे कदाचित कस्मिंचित अवकाशे भवति। प्रभु भगवान हेर्नु, प्रत्येक आत्माको पछाडि लाग्नु भएको छ अनादिकालदेखि। किन लाग्नु भएको छ भन्दा खोज्नको लागि। हामी सबै पछाडि भगवान लाग्नु भएको छ अनादिकालदेखि, खोजेको खोजै। प्रत्येक जीवात्माको पछाडि लाग्नु भएको छ खोज्नको लागि। यत्न विशेष, कस्तो राम्रो शब्द छ, यत्न विशेष। भगवानको यो प्रयत्न विशेष प्रयत्न हो। भगवानले कुनै पनि कार्य गर्न प्रयत्न गर्नु पर्दैन, यत्न गर्नु पर्दैन। जगतको सृष्टि स्थिति प्रलय, ब्रह्माण्डको सृष्टि स्थिति प्रलय अनायासै गर्नुहुन्छ, सङ्कल्पले गर्नुहुन्छ प्रभुले। सबै कार्य अनायास गर्नुहुन्छ, परन्तु खोज्ने कामलाई चाहिँ यहाँ यत्न विशेष भनेर त्यस्तो शब्द प्रयोग गर्नुभएको छ स्वामीजीले। यत्न विशेष भगवानको यो विशेष प्रयत्न हो अरे। जीवात्मालाई खोज्ने कार्य चाहिँ यो विशेष कार्य हो भगवानको, विशेष कार्य यो प्रयत्न हो, भगवानको विशेष प्रयत्न हो। यो विशेष प्रयत्नले खोज्नुहुन्छ, अनादिकालदेखि खोजिरहनु भएको छ र एक दिन न एक दिन भेटाएरै छोड्नुहुन्छ। चाहे त्यो हजारौँ जन्म किन नबितुन्, त्यो आत्माका हजारौँ युग किन नबितुन्, परन्तु त्यो आत्मालाई, त्यो जीवात्मालाई प्रभुले, ईश्वरले भेटेरै छोड्नुहुन्छ एक दिन। यो भगवानको एउटा सङ्कल्प छ, यो भगवानको प्रयत्नको यो सङ्कल्पको यो प्रयत्न छ यस्तो। अनि एकस्मिन् दिवसे कदाचित, खोज्दै जाँदा कदाचित भनेको कुनै समयमा, कस्मिन् दिवसे, एकस्मिन् दिवसे कुनै न कुनै दिनमा, कदाचित कस्मिंचित अवकाशे फलति। भगवानको अवकाश फलित हुन्छ। यहाँ अवकाश भनेको के हो? एउटा राम्रो शब्द छ अवकाश। अवकाश भनेको हेर्नु, जीवात्माले गरेको पुण्यको नाम अवकाश हो, जीवात्माले गरेको सुकृतको नाम अवकाश हो। त्यस्तो चिज भेट्नुभयो भने त्यो जीवात्माले जसलाई खोज्नु हुँदैछ भगवानले, ती खोजिएका ती जीवात्मामा कुनै पुण्य छ कि छैन भनेर पुण्य खोज्नुहुन्छ भगवानले आफ्नो बनाउनको लागि। कुनै न कुनै कारण चाहियो, भगवानलाई पनि कारण चाहिन्छ त्यो जीवात्मालाई आफ्नो बनाउनको लागि। उसलाई मोक्ष दिनको लागि कारण चाहिन्छ। त्यो कारण रूपी पुण्य, त्यो पुण्य रूपी कारण छ कि छैन भनेर खोज्नुहुन्छ। त्यो पुण्यको नाम अवकाश हो। हेर्नु, यदि पुण्य त्यस्तो भेट्नु भएन भने भगवानले के गर्नुहुन्छ? पुण्य मानिदिनुहुन्छ। यस्ता अवकाशहरू 3 प्रकारका हुन्छन्, शास्त्रले बताएको छ। सुकृतको नाम अवकाश हो। सुकृत भनेको पुण्य, यादृच्छिक सुकृत, अनि प्रासङ्गिक सुकृत र आनुषङ्गिक सुकृत। यी 3टा सुकृत बताएको शास्त्रले। यी 3वटा सुकृतको नाम नै के हो? अवकाश हो। यस्ता यी पुण्यरूपी अवकाशहरू भगवानले भेट्नुभयो भने भेटिहाल्नुभयो, भेट्नु भएन भने बहाना बनाउनुहुन्छ, पुण्यको बहाना बनाइदिनुहुन्छ, आफै पुण्य बनिदिनुहुन्छ, आफै सुकृत बनिदिनुहुन्छ, अनि त्यो अवकाशलाई फलित गराइदिनुहुन्छ। र त्यो अवकाश फलित हुन्छ, एक दिन न एक दिन फलित हुन्छ। त्यो भगवानको प्रयत्न खेर जाँदैन, कहिले पनि खोज्ने प्रयत्न खेर जाँदैन, भेटाएरै छोड्नुहुन्छ। यदायं चेतना, जब यो चेतनलाई, कुनै न कुनै चेतनलाई अवकाश पाउनुहुन्छ भगवानले, अवकाश फलित हुन्छ। कुनै न कुनै चेतनमा जब अवकाश पाउनुहुन्छ, अनि अवकाश पाइसकेपछि के हुन्छ? अथवा भगवानले कुनै चेतनले आफ्नो बनाउने सङ्कल्प गरिसकेपछि अब के हुन्छ? प्रभुले आफ्नो बनाउने सङ्कल्प गरिसकेपछि अब के हुन्छ भन्दा, अद्वेषाभिसन्धिमान्
मोक्ष समीक्षायुक्त। अब उहाँभित्र अन्तःकरणमा एउटा गुण जागृत हुन्छ जसको नाम हो द्वेष। अनादिकालदेखि सारा जगतलाई द्वेष गर्नुहुन्थ्यो उहाँले, भगवानलाई द्वेष गर्नुहुन्थ्यो, भगवानका भक्त वैष्णवलाई अत्यन्तै द्वेष गर्नुहुन्थ्यो। अब त्यो गर्न छोड्नुहुन्छ। अब त्यो दोष हराउँछ र एउटा गुण प्रकट हुन्छ, द्वेष नाम गरेको गुण। अनि त्यो गुण प्रकट भइसकेपछि मोक्षको समीक्षा गर्नुहुन्छ, मोक्षको विचार गर्नुहुन्छ, मोक्षको इच्छा राख्नुहुन्छ भित्रबाट। त्यस पछाडि वैराग्य हुन्छ। संसारबाट वैराग्य हुन सुरु हुन्छ, अङ्कुरित हुन्छ क्या। त्यो एकैचोटि बढ्ने होइन। भगवत इच्छा, भगवत प्राप्तिको इच्छा, मोक्षको इच्छाको अङ्कुरित हुन्छ। सँगसँगै संसारको वैराग्यको इच्छा पनि, संसारप्रतिको वैराग्य पनि अङ्कुरित हुन्छ। अनि त्यस पछाडि विवेक जागृत हुन्छ। विवेक जागृत भइसकेपछि अभिनिवेश भनेको प्रेम, भगवानमा प्रेम जागृत हुन्छ। संसारप्रति वैराग्य पनि जागृत भयो, साथसाथमा ईश्वरप्रति, भगवानप्रति प्रेम पनि जागृत भयो अन्तःकरणमा। यी गुणहरू प्रकट भयो। हेर्नु, अद्वेष नाम गरेको गुण प्रकट भयो, साथसाथमा मोक्षको समीक्षा गर्न थाल्नुभयो। अनि संसारप्रति वैराग्य जागृत हुन थाल्यो र साथसाथमा विवेक र भगवानप्रति प्रेम त्यो जागृत हुन थाल्यो। यति भइसकेपछि सदाचार्य समाश्रयणं कृत्वा, अब सदाचार्यको सन्निधिमा जानुहुन्छ। सदाचार्यबाट समाश्रयण हुनुहुन्छ, दीक्षा लिनुहुन्छ, पञ्चसंस्कारले युक्त हुनुहुन्छ, पञ्चसंस्कार युक्त हुनुहुन्छ। त्यति भइसकेपछि, पञ्चसंस्कारले युक्त भइसकेपछि, समाश्रयण भइसकेपछि अब उहाँ कृतयज्ञ हुनुहुन्छ। यो सहस्त्र गीतिमा बताउनु भएको षडकोप स्वामीजीले कृतयज्ञ भनेर। गर्नुपर्ने यज्ञ सबै गरिसक्नुभयो। अब उहाँले जुनसुकै यज्ञ, जप यज्ञ, होम, त्यो हवन रूपी यज्ञ, सबै यज्ञहरू, दान रूपी यज्ञ, सबै यज्ञहरू गरिसक्नुभयो। कृतयज्ञ भन्नुभयो। कृतयज्ञ भएर संसारको क्रूरतालाई अनुसन्धान गरेर, अब संसारको क्रूरतालाई अनुसन्धान गर्नुहुन्छ। वास्तवमा यो संसार दयालु छैन। यो संसार, यो नेचरल्ली, यो स्वभावैले कस्तो छ भन्दा अत्यन्तै क्रूर छ। क्रूर संसार, संसारीहरू अत्यन्तै क्रूर छन्। हेर्नु, दया भन्ने संसारमा छैन। संसारीमा कदाचित कहिल्यै पनि पाउन सकिँदैन दया। क्रूर छ। क्रौर्यम अनुसन्धाय, त्यस्तो क्रूरतालाई अनुसन्धान गर्नुहुन्छ। अब उहाँलाई बिस्तारै अब छटपटाहट हुन थाल्छ, छटपट्टि हुन थाल्छ। कस्तो छटपट्टि भन्दा उहाँले आफूलाई कस्तो महसुस गर्नुहुन्छ संसारमा बस्दा? सर्पास्य गतमण्डुकवत्, कस्तो राम्रो छ। सर्पास्य गतमण्डुकवत्, सर्पको मुखमा परेको भ्यागुत्तको जस्तो अनुभूति हुन्छ उहाँलाई। त्यस्तो पीडा हुन्छ उहाँलाई संसारमा। यो संसार रूपी एउटा अजिगर हो, सर्प हो है। हामी सबै त्यो अजिगर रूपी मुखमा जाँदैछौँ बिस्तारै बिस्तारै। तर संसारीलाई त्यो अनुभूति छैन। अब यहाँलाई संसारमा जब वैराग्य आउन थाल्यो, मोक्षको समीक्षा गर्न थाल्नुभयो, आचार्यको समाश्रयण हुनुभयो, आचार्य समाश्रित हुनुभयो, अब उहाँलाई त्यो अनुभूति हुन्छ भित्र, म त भ्यागुत्त जस्तो हुँ। कस्तो भ्यागुत्त? सर्पको मुखमा पसिसकेको भ्यागुत्त हुँ। मलाई बिस्तारै बिस्तारै यो सापले, यो सर्पले निल्दैछ, संसार रूपी, काल रूपी यो सर्पले निल्दैछ। त्यस्तो समीक्षा गर्नुहुन्छ। अनि दावाग्निना चतुर्दिक्षु व्याप्त मृगीवत्, त्यति मात्रै होइन, आफूलाई एउटा मृगी भनेको हरिणी, एउटा हरिणी जस्तो ठान्नुहुन्छ। जङ्गलको हरिणी, चारैतिर आगो लागेको छ, भाग्ने ठाउँै छैन कहीँ पनि। त्यो हरिण बिचमा बसेको छ, चारैतिरबाट डढेलो आयो, भाग्ने ठाउँ कहीँ पनि छैन। संसार पनि एउटा डढेलो हो। संसार रूपी दावाग्नि, संसार रूपी डढेलोमा हामी सबै बिचमा छौँ। आगो आइरहेको छ, हामीलाई समाप्त गर्दैछ। अच्छा, अनि त्यति मात्रै होइन, कोटि द्वय ज्वलित काष्ठ मध्यगत पिपीलिकावत्, त्यति मात्रै होइन, एउटा अगुल्टो छ। अगुल्टो भनेको काठ, दुवैतिरबाट आगो बल्दैछ, बिचमा एउटा कमिलो छ। त्यो कमिलो कहाँ जाने? अब आगो लागेको छ, अगुल्टो बलेको छ दुवैतिरबाट, बिचमा कमिलो छ। त्यो कमिलोको
के दशा हुन्छ। त्यस्तै अवस्था यहाँले महसुस गर्नुहुन्छ आफूलाई यो संसारमा रहँदाखेरि। अनि भन्नुहुन्छ को वा सहायो भवति इति। यो कस्तो स्वभाव हो? यो संसारको कस्तो स्वभाव हो? तरङ्गित जल समुद्रे निमज्जन्नौ इव। समुद्रमा डुब्न लागेको नौका जस्तो लाग्छ उहाँलाई आफ्नो जीवन, यो शरीर। अत्यन्त व्याकुल हुनुहुन्छ। व्याकुल भएर भगवानलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु बहुदर्शयन नाशयसी। मलाई धेरै चिज देखाएर अझै नाश गर्नुहुन्छ प्रभु। मलाई नाश गर्ने इच्छा छ हजुरको। संसारी चिजहरू देखाएर, भोग विलासका यी पदार्थहरू चिजहरू देखाएर मलाई संसारमै यही नाश गर्ने इच्छा छ हजुरको। इत परमपि नाशयसी। समाश्रण भइसकेपछि पनि मलाई नाश गर्ने इत पर भनेको म त हजुरको भइसकेँ त। हे प्रभु, आचार्यले मलाई आफ्नो बनाइसक्नुभयो, म हजुरको बनिसकेँ, अझै पनि मलाई नाश गर्ने इच्छा छ। इत परमपि, प्रपन्न बनिसकेपछि पनि मलाई नाश गर्ने इच्छा छ हजुरको। हे प्रभु, यी 5 इन्द्रियहरूले, पञ्च ज्ञानेन्द्रियहरूले मलाई दिशी दिशी बलात् प्रेरयन्ती। चारैतिरबाट प्रेरित गर्छन्, चारैतिरबाट मलाई दुस्ने प्रयास गर्छन् यी ज्ञानेन्द्रियहरूले, इन्द्रियहरूले। इन्द्रियहरूले आफ्ना विषयतिर खिचेर लान्छन्। म के गरौँ प्रभु? वस्त्र माग्छन्, अन्न माग्छन्, स्वादिष्ट भोजन मात्रै माग्छन् यी इन्द्रियहरूले। म के गर्ने? इन्द्रियाणां क्रौर्यं स्मृत्वा आक्रोश्य। हे प्रभु, यी इन्द्रियहरूको क्रूरतालाई सम्झेर मलाई अत्यन्त म व्याकुल हुन्छु, मलाई व्याकुलता आउँछ प्रभु। सङ्ख्यारहित दुखानि ददति एतानि। यी ज्ञानेन्द्रियहरू, यी इन्द्रियहरूले मलाई सङ्ख्यारहित असङ्ख्य दुःख दिन्छन्। कुनै सङ्ख्या छैन कति दुःख दिन्छन् भन्ने, कति पीडा दिन्छन् भन्ने। असङ्ख्य पीडा दिन्छन्। हे प्रभु, संसारीहरू मरेको देख्छु म, प्राणत्यागम दृष्टा न सहामि। म सहनै सक्दिनँ। संसारीहरू मरेर गएको देखेर म सहन सक्दिनँ प्रभु। हे प्रभु, कस्तो स्वभाव हो संसारको, यो लोकको कस्तो स्वभाव हो। यसरी यस्तो अनुभूति हुन्छ उहाँलाई, यस्तो भाव प्रकट गर्नुहुन्छ, यस्तो उद्गार प्रकट गर्नुहुन्छ भगवानसँग। इति संसारिणां दुःखं न सहते। संसारीहरूको दुःखलाई देखेर पनि सहन हुन्न उहाँलाई। प्रमत्ता इव मम सर्वेपि। मेरा आफन्तहरू, मम भनेका मेरा आफन्तहरू जति पनि छन्, देह सम्बन्धीहरू सब प्रमत्त छन्, मदहोश छन्, अलिकति पनि होश छैन। प्रभु सम्बन्धी, भगवान सम्बन्धी, अध्यात्म सम्बन्धी अलिकति रत्ती मात्र पनि होश छैन। त्यसैले सबै प्रमत्त छन्, पागल छन्, संसारका पागल छन् प्रभु। अनि त्यसैले लौकिक मनुष्यसँग, यी लौकिक मनुष्यहरूको, यी लौकिकहरूको, यी संसारीहरूको सङ्गत मलाई सहन हुँदैन प्रभु। अब लौकिक मनुष्यै सह मम सङ्गो दुस्सह। अति नै दुस्सह हुन्छ, असह्य पीडा हुन्छ प्रभु। त्यसैले मैले लौकिक संसारीहरूसँगको सङ्गलाई मैले त्यागिदिएँ। लौकिकै सह सङ्गम अत्यजम। मैले त्यागिदिएँ प्रभु, त्यागिदिएँ। हे प्रभु, मेरो स्थिति जानकीको जस्तै छ। जानकी आमा सीता आमाको जस्तै छ। लङ्कामा सीता आमा राक्षसीहरूले घेरिएर बस्नुभएको थियो। रावणले कैदी बनाएको थियो सीतालाई। 1 वर्षसम्म कैदी बनायो रावणले लगेर अशोक वाटिकामा। र त्यहाँ 700 राक्षसीहरू नियुक्त गरेको थियो रावणले सीताको पहरेदारको लागि। र ती राक्षसीहरूले सीतालाई अत्यन्त तर्जन र भर्जन गर्थे, अत्यन्त कटु वचन बोल्थे, क्रूर वचन बोल्थे ती राक्षसीहरूले। हे प्रभु, मेरो पनि त्यस्तै अवस्था छ। यी संसारीहरू सबै तिनै राक्षसी हुन्। ती राक्षसीको बिचमा म छु प्रभु। मेरो अर्को कुनै उपाय छैन। सीता आमाले 1 वर्षसम्म केही गर्नु भएन, न त भोजन गर्नुभयो, न त स्नान गर्नुभयो, न त अन्य कुनै कार्य गर्नुभयो, केवल बसिरहनु भयो। के गरेर बस्नुभयो? राक्षसीको बिचमा भन्दा प्रभुलाई सम्झेर बस्नुभयो, प्रभु स्मरण गरेर बस्नुभयो, राम स्मरण गरेर बस्नुभयो। हे प्रभु, मेरो पनि स्थिति त्यस्तै छ। म केही गर्न सक्दिनँ। केवल प्रभुको स्मरण बाहेक
मेरो अर्को कुनै कार्य पनि छैन, यहाँ कार्य गर्न पनि सक्दिनँ प्रभु। हे प्रभु, हे प्रभु, एतत् स्वभावमित परम न प्राप्नुयाम। प्रभु, यस्तो स्वभाव, यस्तो स्थिति, यस्तो परिस्थिति मलाई अब कहिले नमिलोस्। पाइहालेँ मैले, प्रारब्धले मैले पाइहालेँ, अब मलाई अगाडि कहिले नमिलोस्। हे प्रभु, कुत्रे त परम प्राप्नुयाम। परम भनेको हे प्रभु हजुरलाई, परमात्मा विलक्षण प्रभुलाई म कहिले पाउँला नि? दिवसम नजानामि, म त्यो दिन जान्दिनँ। हे प्रभु, कहिले म हजुरलाई पाउँछु म जान्दिनँ। परमाकाशम तेजस्वी सन्न कदा प्राप्नुयाम। त्यो म परमाकाशलाई कहिले पाउँला, हजुरको वैकुण्ठलाई म कहिले पाउँला। तेजस्वी सन्, अत्यन्त तेजस्वी बनेर, जाज्वल्यमान बनेर, तेजिलो, हजुर जस्तै तेजिलो, हजुर जस्तै कान्तिमान बनेर, प्रकाशमान बनेर त्यो आकाशलाई, हजुरको लोकलाई, हजुरको त्यो मणिमय मण्डपलाई म कहिले प्राप्त गरौँला प्रभु? इतः परम धर्तुम न सक्नोमि। अब म अलिकति पनि धैर्य धारण गर्न सक्दिनँ प्रभु। म आफ्नो प्राणलाई अब धारण गर्न सक्दिनँ, म राख्न सक्दिनँ, अब अलिकति पनि राख्न सक्दिनँ। अब योभन्दा अगाडि म बाँच्नै सक्दिनँ प्रभु। हे प्रभु, आभान काल इदानीमपि न रस्वी भवति। मलाई बोलाउने समय अझै छोटिएको छैन। रस्वी न भवति, अझै छोटिएको छैन, बोलाउने समय अझै भएको छैन। हे प्रभु, यसरी भगवानको अनुभवलाई नपाएर, भगवानको अनुभवको अलाभले प्राप्त नगरेर अत्यन्त दुखी हुनुहुन्छ, अत्यन्त दुःखलाई प्राप्त गर्नुहुन्छ, विभल हुनुहुन्छ, अत्यन्त शोकाकुल हुनुहुन्छ। अनि अग्नि संयुक्त मधुछिष्ट सदृश, आगोमा राखेको मैनको जस्तो, आगोमा राखेको, आगोको छेउमा राखेको मोमबत्तीको जस्तो, मैनको जस्तो स्थिति हुन्छ यहाँको। तप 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 पग्लेर झर्छ नि, त्यस्तै यहाँको हृदय पनि पग्लेर झर्छ। संसारको विरहले र भगवानको विरहले, संसारको दुःखले, संसारको पीडाले र भगवानको वियोगले त्यस्तो स्थिति हुन्छ। र त्यो मैन पग्लेर कहाँबाट झर्छ भन्दा आँखाबाट अश्रुको रूपमा, अश्रुको धाराको रूपमा बग्ने गर्छन्। प्रभुलाई भन्नुहुन्छ, हे प्रभु, द्रष्टुम आगच्छ। एकपल्ट मात्रै भए पनि मलाई हेर्न आउनु प्रभु। मलाई ठिक छ, मलाई नलानु, लाने बेला भएको छैन भने मलाई नलानु, समय आएको छैन मलाई नलानु प्रभु, परन्तु एकपल्ट मलाई हेर्न आउनु त। द्रष्टुम आगच्छ, एकपल्ट आउनु हेर्न। आगच्छ इत्युक्त नेत्रम मुखम च शुष्यति। मलाई एकपल्ट हेरिदिनु प्रभु। मेरो नेत्रमा अश्रु छैनन्, मेरो आँखामा अश्रु छैनन् प्रभु। रुँदा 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 अश्रु सकिसके, आँसु छैनन्, आँखा सुकिसके। मुखम नेत्रम च शुष्यति, मुख पनि सुकिसक्यो, म अब बोल्न सक्दिनँ। योभन्दा अगाडि म कुनै हजुरसँग अब स्तुति गर्न सक्दिनँ, म विरह गाउन सक्दिनँ। यो अन्तिम हो प्रभु, एकपल्ट मलाई हेर्न आउनुहोस् यहाँ। यी सबै उद्गारहरू षठकोप सूरीले तिरुवाय मोडी नाम गरेको ग्रन्थमा, सहस्त्र गीति नाम गरेको ग्रन्थमा उद्गार गर्नुभएको छ। र त्यही बताउनु हुँदैछ यहाँ पिल्ले लोकाचार्य स्वामीजीले, यिनै प्रमाण दिएर यहाँ बताउनु हुँदैछ पिल्ले लोकाचार्य स्वामीजीले यो अर्चिरादि मार्गमा। यसरी यदि दर्शनालाभे, भगवानको दर्शनको अलाभले यसरी विलना गर्नुहुन्छ, यसरी विलाप गर्नुहुन्छ। अनि एक दिवसम कल्पसहस्रम मण्डवान, एक दिवस पनि कस्तो हुन्छ भन्दा 1000 कल्प जस्तो हुन्छ उहाँलाई। एक दिन त्यो दिन बिताउन अत्यन्त कठिन हुन्छ। दिन त के, मिनेट बिताउन गाह्रो हुन्छ त्यो अवस्थामा पुगिसकेपछि। एक दिन हजारौं कल्प समान हुन्छ। अनि अब के गर्नुहुन्छ? अब त मृत्युलाई पर्खिनुहुन्छ, मृत्युको आश गर्नुहुन्छ। ए मृत्यु कहिले आउँछ, छिटो आइज न मृत्यु, छिटो आइज। मृत्युलाई पर्खेर बस्नुहुन्छ, प्यारो अतिथि जस्तो मृत्युलाई पर्खिनुहुन्छ। हेर्नु, मृत्युदेखि को डराउँछ भन्दा पापीहरू मात्रै डराउँछन्। मृत्युदेखि पापीहरू मात्रै भयभीत हुन्छन्। भगवानका प्यारा यस्ता भक्त मृत्युदेखि कहिले पनि भयभीत हुँदैनन्, मृत्युलाई पर्खेर बस्छन्, मृत्युको आशा गरेर बस्छन्, प्यारो अतिथिलाई पर्खेर बसे जस्तो। संसारमा हामी कोही आफ्नो अत्यन्तै प्यारो, अति नै प्यारो, अति नै हितैषी कोही विदेशबाट आउँदैछ भने हामी कसरी पर्खेर बस्छौँ? कहिले आउला भनेर सत्कार
स्वागतका सामग्रीहरू तयार पारेर बस्छौँ होइन। विभिन्न चिजहरू उहाँको लागि भनेर साँचेर हामी बस्छौँ है। प्यारा अतिथि आउँदैछन् भनेर कहिले आउलान् भनेर हामी बाटो हेरेर बस्छौँ नि। हो त्यस्तै यो अवस्थामा पुगिसकेका ती भक्त ती वैष्णवले मृत्युलाई पर्खेर बस्नुहुन्छ प्यारो अतिथिको रूपमा। कहिले आउँछ र मलाई मेरो प्रियतमसँग मिलाइदिन्छ नि यो मृत्युले, यसरी बस्नुहुन्छ। महाभारतमा एउटा अद्भुत श्लोक छ यसको प्रमाण। प्रायश पापकारित्वान् मृत्युरिद्विजते जनः कृत्यकृत्या प्रतीक्षन्ते मृत्यु प्रियमिवातिथिम्। महाभारतको श्लोक हो। प्रायश पापकारित्वान्, पापीहरू मात्रै मृत्यु उद्विजते जनः, मृत्युदेखि भयभीत हुन्छ। मनुष्यहरू पापको कारणले भयभीत हुन्छन् मृत्युदेखि, पापीहरू डराउँछन् मृत्युदेखि। परन्तु कृत्यकृत्यहरू त कृत्य भनेको गर्नुपर्ने काम गरिसकेका वैष्णवः श्री वैष्णवः, कृत्यकृत्यः श्री वैष्णवः, कृत्यकृत्यः प्रपन्नः श्री वैष्णवः, जो भगवत शरणागति भइसकेका आचार्य समासित भइसकेका श्री वैष्णवजनहरू त मृत्युलाई प्रतीक्षा गरेर बस्नुहुन्छ। कसरी? प्रियमिवातिथिम्, प्रियम इव अतिथिम, प्रिय प्यारो अतिथिको जस्तो, अतिथिलाई त्यो प्रतीक्षा गरे जस्तो मृत्युलाई प्रतीक्षा गरेर बस्नुहुन्छ। र अब शरीरम त्यक्तुम मनोरथम कृत्वा, भगवानले अब यस्तो अवस्था देखेर, त्यो शरीर छोड्न आँटेको अवस्था देखेर, शरीर छोड्न आँटेको मनोरथ, ती भागवतको मनोरथ देखेर भगवान पनि अत्यन्त विवल हुनुहुन्छ र तुरन्तै त्यस्तो अवस्थाका भक्तले आएर हात समाउनुहुन्छ। यी 1 कोटिका भक्त हुनुहुन्छ। यहाँ अर्चिरादि मार्ग हामी श्रवण गर्दैछौँ। भगवानले आफ्नो बनाउने सङ्कल्प गर्नुभयो, हृदयमा अद्वेष जागृत भयो, अनि अद्वेष जागृत भइसकेपछि मोक्षको समीक्षा गर्नुभयो। मोक्षको समीक्षा गरिसकेपछि संसारप्रति वैराग्य भयो, अनि विवेकको जागृत भयो, अनि भगवानमा प्रेमको पनि अङ्कुरित भयो भित्र हृदय अन्तःकरणमा। त्यस पछाडि आचार्यको समाश्रय बन्नुभयो, आचार्य समासित बन्नुभयो, अनि हुँदै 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 यो अवस्था आयो। यो 1 कोटिको आर्तको अवस्था हो। र अब अर्को कोटिको अवस्था बताउनुहुन्छ। हामी त्यो अर्को एपिसोडमा हामी चर्चा गर्नेछौँ। र यो अर्चिरादि मार्ग अति नै गम्भीर मार्ग हो, अति नै विलक्षण यो विषय हो। यो पनि प्रत्येक श्री वैष्णवले, प्रत्येक मुमुक्षुले यो श्रवण गर्नै पर्ने विषय हो। म यो शरीर छोडिसकेपछि कस्तो मार्गबाट जाने रहेछु भन्ने कुरो ज्ञान हासिल हुनु जरुरी नै हुन्छ। र हामी यसलाई श्रवण गर्दै जाउँ, यसलाई दोहोरे श्रवण गरौँ। र यो मेरो च्यानल हो, यो च्यानललाई हजुरहरूले सबैले सब्सक्राइब गर्नुहोला, अनि यसलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्दै आजबाट म बिदा हुन चाहन्छु। हवस् त, जय श्रीमन्नारायण।